नमस्कार जजलोपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निम्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 मच्छेगाउँ स्थित नेपाली एफएम स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 10 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिनको 1 बजेदेखि 31 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनेट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू कतै नजानु होला है। भाइ बहिनीहरू सबैलाई नमस्कार। सबैलाई आरामै छ? के गर्दै हुनुहुन्छ? विद्यालयमा गएर साथीहरूसँग मिलेर पढ्न खेल्न धेरै रहर लागेको होला होइन? घरमा नै हुनुहुन्छ। घर पनि हाम्रो पहिलो पाठशाला हो। माता पिता शिक्षक शिक्षिका हुनुहुन्छ। माता पिताको आज्ञाकारी बनेर अप्ठ्यारो परिस्थितिमा पनि अनलाइन कक्षामा सहभागी बनौँ, पढौँ, केही समय खेलौँ, आफ्नो प्रतिभा देखाउँदै अगाडि बढौँ। खुसी रहँदै रेडियो सुन्ने, टेलिभिजन हेर्ने, नयाँ नयाँ रचनात्मक कार्यमा लाग्ने गरौँ है। साबुन पानीले मिची हात धौँ, स्वच्छ बनौँ, स्वस्थ रहौँ, आफूभन्दा ठुलालाई सम्मान गरौँ, सानालाई माया गर्दै माता पितालाई देखिने ईश्वरको रूपमा मानौँ भन्ने आग्रह गर्दै आज हामी कक्षा 10 मा हामीले योभन्दा अगाडिको पाठमा पढेका कुराहरूको अलिकति पुनर्स्मरण गर्दै आजको पाठ हामी सन्दुक रोहितको जीवनीको बारेमा पढ्नेछौँ। हामीले भाइ बहिनीहरू योभन्दा अगाडिको कक्षामा पढ्यौँ सन्तुष्टि कविताका रचनाकार भरतराज पन्त हुन् भन्ने कुरा हामीले पढेका थियौँ। नमस्कार कविता सङ्ग्रह 2046बाट साभार गरिएको सन्तुष्टि कविता मानिसले सन्तुष्टि प्राप्त गर्ने तरिकाका बारेमा चर्चा गरिएको थियो। एक पेट खान, एक धरो लाउन र एउटा छत पनि सुत्न पाउनुपर्छ। काम भनेको कुनै ठुलो र सानो भन्ने हुँदैन, केवल स्वावलम्बी भएर बाँच्न जान्नुपर्छ। लोभ लालचबाट टाढा रहनुपर्छ। भोग विलास पनि क्षणिक सन्तुष्टि मात्र हो, यसलाई बानीको रूपमा लिनु हुँदैन। सुखमा मातिने र दुःखमा आतिने मान्छे कहिले खुसी हुन सक्दैन। सदा धीर रहन जान्नुपर्छ। सदाचार नै मानिसको सबैभन्दा ठुलो गुण हो। परोपकार भन्दा अर्को ठुलो धर्म छैन। भाइ बहिनीहरू, आत्मा खुसी भएर बाँच्न जान्ने मान्छे नै संसारको सबैभन्दा सन्तुष्ट मान्छे हो। सादा जीवन, उच्च विचार लिएर जिउनु नै मानवीय सर्वोत्तम आदर्श हो। सन्तोषम सदा सुखम, असन्तोषम सदा दुःखम। सन्तोषले सधैँ सुख प्राप्ति गराउँछ, असन्तोषले सधैँ दुःखको बीजारोपण गर्छ भन्ने जस्ता जीवन उपयोगी सन्देशहरूले भरिएको सन्तुष्टि कविता हामीले पढेका थियौँ। भाइ बहिनीहरू, आज हामी यो पहिला पढेको पाठको केही पुनरावृत्ति गर्दै आज हामी एउटा जीवनी पढ्न गइरहेका छौँ। आज हामीले पढ्ने जीवनी सन्दुक रोहितको जीवनी पढ्न गइरहेका छौँ। योभन्दा अगाडि जीवनी भनेको के हो, वास्तवमा जीवनी कस्तो मान्छेको जीवनी लेखिन्छ भन्ने कुराको बारेमा अलिकति चर्चा गर्नेछु। भाइ बहिनीहरू, रेडियो सेट अगाडि बस्नुहोला, कतै नगइकन रेडियो सुन्ने गर्नुहोला, सुनिरहनुहोला, अप्ठ्यारा कुराहरूलाई टिपोट गर्नुहोला। भन्दैमा जीवनी, बायोग्राफी राइटिङ भन्छन् यसलाई, जीवनी लेखन। जीवनी लेखन भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त व्यक्तित्वहरूको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण पक्षलाई स्पष्ट पारी लेखिएको तथ्यपूर्ण घटनाहरूको श्रृङ्खलाबद्ध प्रस्तुति हो। जीवनी त्यस्ता मानिसको लेखिन्छ जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा भाषिक, साहित्यिक, सांस्कृतिक, सामाजिक, दर्शन, कला, खोज, विज्ञान, अनुसन्धान आदि विभिन्न क्षेत्रहरूमध्ये कम्तीमा पनि एउटा क्षेत्रमा उपयोगी काम गरेको हुन्छ। कुनै व्यक्ति विशेषको जीवनीले विद्यार्थीलाई सत्, चरित्रवान, नैतिकवान, संस्कारी, सुसंस्कृति, सामाजिक, दार्शनिक,
तथा आदर्श व्यक्ति बन्न अभिप्रेरित गर्दछ। भाइ बहिनीहरू, मानिसले जन्म लिएपछि विविध बाधा अडचनहरूको सामना गर्दै दुःखमा धैर्य गुमाउनु हुँदैन। जीवन भनेकै सुख र दुःखको सम्मिश्रण हो। जीवन केवल बसन्त होइन, तुषारे शिशिर पनि हो। फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो। त्यसकारणले अनुशासन, सहनशीलता, प्रबल इच्छा शक्तिले प्रत्येक मानिसलाई सफलतातिर अग्रसर गराउँदछ भन्ने कुरा विभिन्न ख्याति प्राप्त व्यक्तित्वहरूको जीवनीबाट सिक्न सकिन्छ। भाइ बहिनीहरू, जो बाँच्छ लिनका लागि ऊ सदाका लागि मर्दछ। जो बाँच्छ लिनका लागि ऊ सदाका लागि मर्दछ। जो मर्छ दिनका लागि ऊ सदाका लागि बाँच्दछ। जो मर्छ दिनका लागि ऊ सदाका लागि बाँच्दछ। यो मानव संसार अनौठो छ। भाइ बहिनीहरू, यो संसारमा एकै समयमा धेरै मानिस जन्मिए तापनि कोही आफ्ना लागि जन्मन्छन् र आफ्नै लागि बाँच्छन् र सदाका लागि पशु सरह मर्छन्। कोही भने आफ्ना लागि जन्मन्छन्, अरूका लागि मर्छन्, ती सदाका लागि अमर रहन्छन्। त्यस्ता व्यक्तिका सूचीमा नेपालको अत्यन्तै विकट ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोला जस्तो ठाउँमा विक्रम सम्वत 2011 साल भाद्र 19 गते पिता सोनाम रोहित र माता केङसाङ रोहितको कोखबाट जन्मिएका आँखाका विश्वविख्यात जीवित डाक्टर सन्दुक रोहितको बारेमा पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, सन्दुक रोहित विश्व मानचित्र पल्टाएर हेर्ने भने नेपाल भौगोलिक हिसाबले अत्यन्त सानो देखिन्छ, तर यहाँको कला, साहित्य, संस्कृति र भूगोलको विशिष्ट छ। 12 महिना हिउँ पर्ने उच्च हिम श्रृङ्खला, पहाड, तराई, मधेस र उपत्यका, भूपरिवेष्टित देश नेपालका आफ्ना विशिष्टता हुन्। यही विशिष्टता बोकेको नेपाली माटामा समयसम्म महान व्यक्तिहरू जन्मिन्छन्। तिनले नेपाल र नेपालीको गौरवलाई विश्व सामु चिनाएका छन्। ती विश्व सामु चिनाउन सफल हुने व्यक्ति सन्दुक रोहितको बारेमा हामी पढ्न गइरहेका छौँ। वास्तवमा सन्दुक रोहित नेपालको ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोला अत्यन्त विकट ओलाङ चुङ्गोला अति दुर्गम ठाउँमा जन्मेका व्यक्ति हुन्। उनी जन्मिएको ठाउँमा यातायात, स्वास्थ्य, सञ्चार जस्ता कुराको अभाव थियो, केही थिएन। भाइ बहिनीहरू, खास गरी स्वास्थ्य क्षेत्रमा कुनै किसिमको सुविधा नभएका कारण रोगी तथा बिरामीहरू अकालमै मृत्युको शिकार हुन पुग्थे। बडो समस्या थियो। त्यस्तै शिक्षाको अवस्था पनि नाजुक थियो। अभिभावकहरूले आफ्ना नानीहरूलाई शिक्षा दिनुपर्दा घरबाट अन्यत्रै लैजानु पर्ने अवस्था पनि थियो। यही नियतिलाई सन्दुक रोहितका परिवारले पनि भोग्नु परेको थियो। सन्दुक रोहितको परिवार शिक्षा र स्वास्थ्यको सहज पहुँचबाट वञ्चित थियो। भाइ बहिनीहरू, ध्यान दिएर यो सन्दुक रोहितको जीवनीका कुराहरूलाई टिपोट गर्नु, सुन्ने गर्नुहोला। वास्तवमा यो जीवनीले हामीलाई नयाँ ऊर्जा प्रदान गर्नेछ। यसै कारण सन्दुक रोहितका पिताले उनलाई घरबाट टाढा रहेको दार्जिलिङमा लगेर शिक्षक बनाउने अठोट गरे। यसका साथसाथै उनले भविष्यमा आफ्ना छोरालाई डाक्टर बनाउने सम्मको सपना देखेका थिए। भाइ बहिनीहरू, दार्जिलिङमा लिएर जान अत्यन्त विकट त्यो ओलाङ चुङ्गोलाको अत्यन्त विकट ठाउँबाट सन्दुक रोहितलाई दार्जिलिङ लिएर गइयो। विडम्बनाको कुरो के थियो भने त्यो दार्जिलिङ पुग्नलाई ओलाङ चुङ्गोलाको ठाउँबाट 15 दिन हिँडेर जानु पर्थ्यो। त्यस्तो अवस्था थियो। 7 वर्षको बालक सन्दुक रोहितलाई दार्जिलिङ लगेर पढाएर डाक्टर बनाउने उद्देश्यले उनका पिताले सन्दुक रोहितलाई लिएर गए। सन्दुक रोहितका बुबा एक समाजसेवी र सचेत व्यक्ति थिए। उनलाई समाजसेवा र शिक्षाको महत्त्वबारे राम्रो जानकारी थियो। भाइ बहिनीहरू, स्वास्थ्य सेवाका अभावमा गाउँलेहरू अकालमै मरेको देख्दा
यिनी दुखित बनेका थिए। त्यसैले यिनले आफ्ना छोरा सन्दुक रोहितलाई डाक्टर बनाउने सपना त्यसकारण देखेका थिए। दुर्गम र कुनै सुविधा नभएका ठाउँमा बसोबास गर्ने भए पनि जेठा छोराको मृत्युले आहत बनेका रोहितका बाबुले घरबाट धेरै टाढा दार्जिलिङ पुर्याएर स्कुलमा भर्ना गरिदिए। जेठो छोराको उपचार नपाएपछि मृत्यु भयो। त्यसपछि सन्दुक रोहितका दाजुको मृत्यु भए पश्चात बुबा अत्यन्त पीडित हुनुभयो, दुखित हुनुभयो र मेरो छोरालाई डाक्टर बनाउँछु भन्ने अठोट पनि लिनुभयो। सुरुमा घर परिवारबाट टाढा बस्नु परेकाले दुखित, आहत र चिन्तित बनेका रोहितले पढाइमा मेहनत गर्दै गए, धेरै मेहनत गरे। अध्ययनशील र जिज्ञासु प्रकृतिका रोहितलाई उनका बुबाले दार्जिलिङबाट काठमाडौँ ल्याई सिद्धार्थ वनस्थलीमा भर्ना गरिदिए। यसबेला उनकी बहिनीको उपचार नपाएर क्षयरोगका कारण दुःखद निधन भएको थियो। आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई निकै भावुक बनायो। यस घटनापछि निकै नै शोकाकुल बनेका सन्दुकले डाक्टर बनेर बुबाको सपना साकार पार्ने दृढ अठोट गरे र लगनशील भएर पढ्न थाले। उनले सिद्धार्थ वनस्थलीबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी उत्तीर्ण गरे। यसै क्रममा अर्की बहिनीको पनि दुःखद निधन भयो। दुईटा बहिनी र आफ्ना दाजुको निधन भइसके पश्चात उनी अत्यन्त आहत बनेका थिए। तर पनि उनले पढाइलाई निरन्तरता दिइ नै रहे। भाइ बहिनीहरू, डाक्टर बन्ने सपना बोकेका रोहितले विक्रम सम्वत 2029 सालमा MBBS पढ्न भारतको लखनऊ स्थित किङ जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाए। त्यहाँबाट MBBS पास गरेपछि उनले डाक्टर बन्ने अठोट पूरा गरे। भाइ बहिनीहरू, सन्दुक रोहितले डाक्टर बनेपछि आफ्नै सक्रियतामा तिलगङ्गा आँखा अस्पतालको स्थापना गरे। धेरै मेहनत गरे उनले डाक्टर बन्नलाई, त्यति सहज भएन उनलाई। सायद छात्रवृत्ति नपाएको भए भाइ बहिनीहरू उनले डाक्टर बन्ने अवसर प्राप्त पनि गर्न सक्दैनथे होला। तर परिश्रमको फल मिठो हुन्छ। त्यसकारणले उनले धेरै परिश्रम गरे। MBBS पढ्ने छात्रवृत्ति कोटामा नाम पनि निकाले। त्यसकारण उनी चाहिँ कोटामा पढेर छात्रवृत्ति पाएर उनले डाक्टर बन्ने सपना पूरा गरे। उनी डाक्टर बनेपछि आफ्नै सक्रियतामा तिलगङ्गा आँखा अस्पतालको स्थापना गरे। उनले समस्या परेका आँखाका रोगीहरूलाई तिलगङ्गा आँखा केन्द्रलाई कर्मथलो बनाएर सेवा प्रदान गर्ने। उनले त्यही आँखा केन्द्रबाट विश्वका डाक्टरहरूलाई आफूले आविष्कार गरेको नेपाली प्रविधि सिकाइरहेका छन्। नेपालकै सन्दर्भमा भन्ने हो भने उनले आफ्नो रुइटेक्टोमीको आविष्कार गर्नुभन्दा पहिला नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले 0.4%मा झरेको छ। रोहितको घुम्ती शिविर मार्फत त्यसका धेरै ठाउँहरूमा सेवा पुर्याउँदै आएका छन्। मानिसले अनेक आलोचना गरेको भए पनि उनले आफ्नो कामलाई निरन्तर अघि बढाइरहे। ईश्वरले पनि भन्छन् रे भाइ बहिनीहरू, तँ चिता म पुर्याउँछु भन्छन् रे। सन्दुक रोहितले डाक्टर बनेर धेरै मोतीबिन्दु भएका आँखाका रोगीहरूलाई, धेरै आँखासँग सम्बन्धित रोगीहरूलाई उपचार गरेर संसार अन्धकारमय भएका व्यक्तिहरूलाई उज्यालो छर्ने काममा उनी दत्तचित्त भएर लागि परे र यसरी सन्दुक रोहितले चिकित्सा क्षेत्रमा ज्यादै ठुलो योगदान पुर्याएका छन्। उनको योगदानको कदर गर्दै उनलाई विश्वभरका मुलुकले कदर र सम्मान पनि गरेको छ। भाइ बहिनीहरू, वास्तवमा सन्दुक रोहित अत्यन्त बिर्सन नसकिने अविस्मरणीय व्यक्ति हुन्, जो विश्व चर्चित जीवित व्यक्तित्वको कुरा हामी गरिरहेका छौँ। आँखा जीवनको ज्योति हो, आँखा ज्ञानको प्रतीक हो। आँखाले नै मानिसलाई संसार र जीवनको गोरेटो देखाउँछ। भाइ बहिनीहरू, आँखा बिनाको जीवनको कल्पना गर्न सकिँदैन। त्यस्तो जीवन औँसीको रात जस्तै अन्धकारमय हुन्छ।
आँखा नहुँदा मान्छेका लागि संसार शून्य र निस्सार हुन्छ। आँखा मानिसको एक महत्त्वपूर्ण अङ्ग हो। मानव जीवनमा यसको ठूलो भूमिका हुन्छ। भाइ बहिनीहरू, सन्दुक रुइत आँखाका एक प्रसिद्ध चिकित्सक हुन्। उनले आँखाको दृष्टि गुमेका नेपाली तथा विदेशीको उपचार गरी संसार देखाउने काम गरेका छन्। उनले धेरैलाई जीवनको ज्योति दिएका छन्। नेपाल लगायत विश्वका दृष्टिविहीनहरूका लागि रुइत एक चिकित्सक मात्र होइनन्, मानव रूपका देवता हुन्। त्यसैले उनी आदरणीय, सम्माननीय र अविस्मरणीय व्यक्तित्वको रूपमा परिचित छन्। आँखाको उपचारका क्षेत्रमा उनको योगदान अविस्मरणीय, अतुलनीय र अनुपम छ। भाइ बहिनीहरू, वास्तवमा यस्ता व्यक्तित्व हाम्रा नेपालको भूमिमा जन्मिएका, अत्यन्त प्रभावशाली, विश्वमा परिचित भएका धेरैलाई दृष्टिविहीनहरूको लागि दृष्टि प्रदान गर्ने व्यक्तित्व, उनको बारेमा पढिरहेका छौँ। सन्दुक रुइत। सन्दुक रुइतले बाल्यकालमा धेरै दुःख पाएका। सन्दुक रुइतले भारतको लखनऊबाट MBBS उत्तीर्ण गरेका थिए भने नेपाल फर्केर वीर अस्पतालबाट आफ्नो चिकित्सकीय सेवा सुरु गरे। त्यसबेला उनको सङ्गत डाक्टर रामप्रसाद पोखरेल र डाक्टर जीवनचन्द्र राई जस्ता आँखाका डाक्टरहरूसित हुन पुग्यो। उनीहरूसँग काम गर्दै जाँदा पश्चिम नेपालका नेपालगञ्ज, धनगढी र बर्दियामा सञ्चालन भएका आँखा उपचारका शिविरमा उनी संलग्न भएर काम गर्न थाले। उपचार पश्चात धेरै दृष्टिविहीनले आफ्नै आँखाले संसार देख्न सके। यो घटनाबाट डाक्टर रुइत आँखाको उपचारतिर लाग्न प्रेरित भएका हुन्। यसपछि उनले भारतको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्स कलेजमा MD तहको अध्ययनका लागि छात्रवृत्ति पाए। भाइ बहिनीहरू, परिश्रम गरेपछि फल पाइँदो रहेछ। उनले परिश्रम गर्दै गए, मेहनत गर्दै गए। MD को अध्ययन समाप्त गरेपछि उनी नेपाल नै फर्के। त्यसपछि उनी त्रिपुरेश्वर स्थित आँखा अस्पतालमा आँखाकै उपचारका लागि क्रियाशील बने। त्यहाँ कार्यरत भएकै बेलामा विश्व स्वास्थ्य सङ्गठनको तर्फबाट नेपाल आएका अस्ट्रेलियाका डाक्टर फ्रेड हलोजसित उनको भेट भयो। डाक्टर हलोजले उनको क्षमता र लगनशीलताको खुब प्रशंसा गरे। हलोजले उनलाई आँखा उपचारको विशेषज्ञताका लागि अस्ट्रेलिया जाने व्यवस्था मिलाइदिए। रुइतले अस्ट्रेलिया गएर आँखा उपचारमा विशेष दक्षता हासिल गरे। भाइ बहिनीहरू, नेपाल एक विकासोन्मुख मुलुक भएकाले अस्ट्रेलियामा बस्दा नेपाल आँखा कार्यक्रम अस्ट्रेलियाको स्थापना गरी आँखा उपचारमा सहयोग जुटाउन थाले। पछि गएर त्यही संस्थाले फ्रेड हलोज फाउन्डेसनको रूप लिन पुग्यो। आँखा उपचारमा विशेषज्ञता र दक्षता हासिल गरेपछि डाक्टर रुइत आफ्नै जन्मभूमि नेपाल फर्के। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने भावनालाई उनले बिर्सेका रहेनछन्। त्यस बेलाको आँखा अस्पतालमा काम गर्दै नेपालका गाउँ बस्ती, कुना कन्दरा, हिमाल, पहाड र तराईमा आँखा उपचार शिविर सञ्चालन गरी दृष्टिविहीनहरूलाई आँखाको ज्योति प्रदान गर्ने काम गरे। यस्ता व्यक्तित्व। उनी विशेषतः मोतीबिन्दुको शल्यक्रियामा लागेका थिए। पहिले गरिने मोतीबिन्दुको शल्यक्रियाले बिरामीहरूलाई धेरै पीडा हुन्थ्यो। भाइ बहिनीहरू, धेरै पीडा हुन्थ्यो। मोटो सिसा लगाउनु पर्ने, चस्मा पनि मोटो खालको ठुलो चस्मा लगाउनु पर्ने हुन्थ्यो। उपचारका क्रममा उनले सस्तो, सजिलो र धेरै पीडा नहुने रुइटेक्टोमी नामको उपचार पद्धति आविष्कार गरे। डाक्टर सन्दुक रुइतले यसरी आविष्कार गरे, अत्यन्त सस्तो पद्धति। र यसै क्रममा उनी सस्तो, सहजै आँखा राख्न सक्ने इन्ट्राओकुलर लेन्स पनि विकास गर्न सफल भए। उनले विकास गरेको यो उपचार पद्धति र इन्ट्राओकुलर लेन्स अहिले भारत, अमेरिका, थाइल्यान्ड, भियतनाम, चीन लगायत युरोपका विभिन्न 80 भन्दा माथि मुलुकहरूमा आँखाको शल्यक्रिया गर्नका लागि प्रयोग हुँदै आएका छन्। नेपालीहरूका लागि यो पद्धति निकै सजिलो र भरपर्दो साबित हुँदै आएको छ। भाइ बहिनीहरू, रुइत वास्तवमा सन्दुक रुइत अहिले आफू मात्र आँखाको शल्यक्रिया गरिरहेका छैनन्। आफूले आविष्कार गरेको उपचार पद्धति आफूभन्दा पछिका आँखाका चिकित्सकहरूलाई पनि सिकाउँदै आएका छन्। आफू स्वयं उपस्थित भएर
वा भिडियोका माध्यमबाट उनी धेरै चिकित्सकहरूलाई यस उपचारमा दक्ष बनाउँदैछन्। उनले आफ्नै क्रियाशीलतामा तिलगङ्गा प्रतिष्ठान 2051 सालमा स्थापना गरे। त्यस प्रतिष्ठानले आँखाको उपचार र इन्ट्राओकुलर लेन्सको उत्पादनमा उल्लेख्य काम गर्दै आएको छ, अहिले पनि गरिरहेको छ भाइ बहिनीहरू। विगत 3 दशकमा उनले लाखौं दृष्टिविहीनहरूको उपचार गरे। आफ्नै आँखाले संसार हेर्न सक्ने व्यक्तिहरू बनाए। धेरै व्यक्तिहरूलाई जसले संसार देख्दैन थिए संसार हेर्न सक्ने बनाए उनले। उनको यो उपचार पद्धतिलाई अस्ट्रेलियाका फ्रेड हलोज र अमेरिकाका चिकित्सकद्वय जेफ डब्बिन र डेभिड चाङले अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउन ठूलो सहयोग गरेका छन्। राम्रो मान्छेको सबैले प्रशंसा गर्छ भाइ बहिनीहरू, त्यसकारणले उनी सबैको प्रशंसित व्यक्तित्व बनेका छन्। डाक्टर सन्दुक रोहितले नेपाल लगायत विश्वकै दृष्टिविहीनहरूको उपचारमा नयाँ, सस्तो र भरपर्दो पद्धति आविष्कार गरी आँखाको उपचारमा अतुलनीय उदाहरण पेश गरेका छन्। भाइ बहिनीहरू, वास्तवमा डाक्टर सन्दुक रोहित नेपाल आमाका एक महान सपूत हुन्। नेपालको ओलाङचुङ्गोला जस्तो दुर्गम ठाउँमा जन्मिएर पनि आफ्नो निरन्तर परिश्रम र लगनशीलताबाट आँखाको उपचारमा नेपालमा मात्र नभई विश्वमा नै उल्लेखनीय कार्य गर्ने डाक्टर रोहितको यस क्षेत्रमा अनुकरणीय योगदान रहेको स्पष्ट हुन्छ भाइ बहिनीहरू। यसरी सन्दुक रोहितको जीवनीको कुराहरू पढ्यौँ। वास्तवमा हामीले अर्को कुरा के पनि बुझ्नुपर्छ भने सन्दुक रोहित हामी धेरै नेपालीहरू विदेशिएका छन्। स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण सन्दुक रोहितले पेश गरेका छन्। सन्दुक रोहित एक उदाहरणीय व्यक्तित्व पनि हुन्। उनी नेपाल र नेपालीको सेवामा समर्पित भएर लाग्ने व्यक्ति हुन्। नेपालीहरू आफूसँग केही क्षमता हुने बित्तिकै विदेश पलायन हुन्छन्। आफ्नो देशलाई होच्याउँदै र आफूसँग भएको क्षमताप्रति अहङ्कार प्रदर्शन गर्दै विदेश पलायन हुनेहरूका लागि रोहित उदाहरण बनेका छन्। भाइ बहिनीहरू, उनी एउटा चिकित्सा क्षेत्रमा का विशिष्ट व्यक्ति भए पनि स्वदेशकै सेवामा निरन्तर लागिरहे। सादा जीवन र उच्च विचारमा विश्वास राख्ने रोहित निस्वार्थ मानव सेवाका लागि परेका छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र निरन्तर सङ्घर्षको प्रतिफल स्वरूप उनले जीवनमा सफलता हासिल गरेका थिए। यसरी दृढ इच्छा शक्तिकै कारण सफलताको शिखर चुम्न सफल व्यक्तिका रूपमा रोहितले आफ्नो परिचय कायम गरेका छन्। भाइ बहिनीहरू, सन्दुक रोहितको जीवनीबाट धेरै प्रकारको प्रेरणा पाउन सकिन्छ। भाइ बहिनीहरू, सर्वप्रथम घर छोडेर टाढा बस्नु परे पनि दिक्क नमानी निरन्तर मेहनतका साथ अध्ययन गरी सफलता प्राप्त गर्ने प्रेरणा रोहितको जीवनीबाट प्राप्त गर्न सकिन्छ। आँखाको उपचार गर्न देशका विभिन्न ठाउँमा गई सफल उपचार गर्दा बिरामीहरूबाट व्यक्त खुसीले रोहित ज्यादै उत्साहित बनेका थिए। त्यसैको फलस्वरूप उनी जीवनभर बिरामीको उपचारमा लागे, अहिले पनि लागिरहेका छन्। त्यसैले समाज सेवामा लाग्ने र सन्तोष प्राप्त गर्ने प्रेरणा पनि उनको जीवनीबाट प्राप्त गर्न सकिन्छ। भाइ बहिनीहरू, यसैगरी एउटा दृढ अठोट लिएर अघि बढे सफलताको चुली चुम्न सकिन्छ भन्ने कुराको उदाहरण रोहित बनेका छन्। उनले निरन्तर मेहनत र अनुसन्धान गरेर आँखाको उपचार गर्ने सस्तो र भरपर्दो उपचार पद्धति पत्ता लगाए। उनले आविष्कार गरेको उपचार पद्धतिले देश विदेश फैलिने मौका पायो। यसरी मानिसले निश्चित सङ्कल्प गरेर मेहनतका साथ अघि बढे सफलता प्राप्त गर्न सकिने प्रेरणा पनि उनको जीवनीबाट प्राप्त गर्न सकिन्छ। यस्तै जातीय सङ्कीर्णताभन्दा माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि ठानी काम गर्ने र राष्ट्रिय एकतालाई बलियो बनाउने भावना विकसित गर्नुपर्छ भन्ने उनको विचारबाट पनि प्रशस्त प्रेरणा लिन सकिन्छ। भाइ बहिनीहरू, आज हामीले एउटा विश्वविख्यात डाक्टर, आँखाका विश्वविख्यात व्यक्तित्व, नेपालमा जन्मिएका एउटा साधारण परिवारमा जन्मिएर विश्वमा विख्यात बनेका व्यक्तित्वको बारेमा हामीले पढ्यौँ। भाइ बहिनीहरू, यिनको जीवनीको बारेमा छोटकरीमा लेख्नु होला। मैले यही गृहकार्य दिएँ। भाइ बहिनीहरू, अर्को कक्षामा फेरि हामी अर्को पाठ लिएर आउनेछौँ। प्राविधिक मित्रले आजको समय सकिएको जानकारी गराइसक्नु भएको छ। प्राविधिक मित्र वीरेन्द्र साक्य सरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कक्षा यही समाप्त गर्न चाहन्छु।
यहाँहरूको दिनहरू यहाँहरूका जीवनहरू सुखमय बनुन्। यहाँहरूको जय होस्, मङ्गल होस्, कल्याण होस्, शुभ होस्। धन्यवाद।